नमस्कार सबैलाई, स्वागत छ मेरो एक्जाम्स फ्याक्टरमा। हिजो मैले जुन चाहिँ प्र्याक्टिस सेट्स बनाएर दिएको थिएँ डब्लुबिपी कन्स्टेबल एज वेल एज एक्साइज कन्स्टेबलको जुन चाहिँ मेन्स इक्जामको लागि प्र्याक्टिस सेट्स बनाएर दिएको थिएँ, त्यस प्र्याक्टिस सेट्सको जुन चाहिँ आन्सर्स की भनौँ कम्प्लिटली सल्भ गरेको आन्सर्स की स्टेप बाई स्टेप सल्भ गरेको आन्सर्स की म तपाईँहरूलाई आज बताउने छु। यहाँनिर मैले गरेको छु, रेडिमेड गरेर मैले अगाडि नै गरेर राखिरहेको छु र त्यो चाहिँ म एक्सप्लेन गर्नेछु, ठिक छ। र सबैभन्दा पहिलो क्वेसनमा वाट लिस्ट नम्बर मस्ट बी सब्ट्र्याक्टेड फ्रम 13,601 सो द्याट द रिमाइन्डर इज डिभिजिबल बाई 87 भनेर भन्दैछ। ठिक छ, यो क्वेसनले के भन्नु खोजेको भनेर भन्दाखेरि 13,601 मा कुन चाहिँ यस्तो सानो नम्बर चाहिँ सब्ट्र्याक्ट गर्दाखेरि त्यो सब्ट्र्याक्ट गरिसकेको बादमा जुन चाहिँ नम्बर आउँछ त्यो नम्बरलाई चाहिँ 87 ले आरामले डिभिजिबल हुनसक्छ भनेर भन्नु खोज्दैछ, ठिक छ। सो यो क्वेसनलाई कसरी गर्नुपर्छ भनेर भन्दाखेरि सबैभन्दा पहिला त 87 ले 13,601 लाई डिभाइड गर्नुपर्छ र यसरी डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ 29 भनेपछि यो 13,601 मा चाहिँ 29 घटायो भने जति आन्सर आउँछ त्यो आन्सरलाई चाहिँ कतिले डिभाइड हुनसक्छ अरे 87 ले, भनेपछि रिमाइन्डर जे हुन्छ त्यही नै यसको आन्सर हुन्छ, ठिक छ। सो अप्सन नम्बर कति चाहिँ करेक्ट रहेछ 29 भनेपछि अप्सन नम्बर सी चाहिँ करेक्ट हो, फाइन। अब नेक्स्ट क्वेसन द्याट इज क्वेसन नम्बर 2 के भनेर भन्दैछ भन्दाखेरि विच अफ द फलोइङ फ्र्याक्सन इज द लार्जेस्ट भनेर भन्दैछ। यति चारवटा दिएको अप्सनहरू मध्ये कुन चाहिँ सबैभन्दा ठुलो हो भनेर भन्दैछ। सो मैले फ्र्याक्सन च्याप्टरबाट मैले गराएको थिएँ कसरी ठुलो छुटाउनु पर्छ भनेर भन्दाखेरि हेर्नुहोस् है, पहिला 7/8 इन्टु 13/16 मैले गरेँ यहाँनिर, ठिक छ। क्रस मल्टिप्लाई गरेँ, गर्दाखेरि 7/16 जा 112 र 8/13 जा 104 आउँदो रहेछ भने सबैभन्दा ठुलो कुन चाहिँ भयो भनेर भन्दाखेरि 7/8 ठुलो भयो भनेपछि अब फेरि यो 13 त कम्पेयर भयो यो 13/16, अब 31/40 कम्पेयर गर्नु पर्यो नि त, भनेपछि 31/40 म यहाँ कम्पेयर गर्दैछु। त्यसरी गर्दाखेरि पनि के हुँदैछ 740 चाहिँ कति हुन्छ भन्दाखेरि 280 हुन्छ अरे, अनि 8 इन्टु 31 भनेको 248 भनेपछि यो ठुलो भयो 280 भनेपछि अझै 7/8 नै ठुलो छ भनेपछि अब लास्टको जुन चाहिँ अप्सन नम्बर डी छ त्यो अप्सन नम्बर डी सँग पनि एकपल्ट कम्पेयर गरिहाल्नुपर्छ 7/8। सो यसरी गर्दाखेरि 560 भयो भनेपछि यहाँनिर 504 आयो मल्टिप्लाई गर्दाखेरि भनेपछि 560 ठुलो भयो भनेपछि यही नै ठुलो रहेछ भनेपछि सबभन्दा ठुलो कुन चाहिँ रहेछ अप्सन नम्बर ए द्याट इज 7/8। यसरी गर्नुपर्छ, मैले यसरी नै गराएको छु मैले फ्र्याक्सन च्याप्टरमा, तपाईँहरूले हेर्नु सक्नुहुनेछ। र क्वेसन नम्बर 3 को हेर्नुहोस्। अब क्वेसन नम्बर 3 यहाँनिर यस प्रकारले छ विच अफ द फलोइङ एज फ्र्याक्सन इन एसेन्डिङ अर्डर भनेर भनेको छ है। चारवटा अप्सनहरू मध्येमा कुन चाहिँ एसेन्डिङ अर्डरमा एरेन्ज भइसकिसकेको छ त्यो चाहिँ छुटाउनु पर्ने, निकाल्नु पर्ने अरे, ठिक छ। सो के गर्छौ भन्दाखेरि अगाडिको जस्तै यो क्वेसन नम्बर 2 मा जस्तै क्रस मल्टिप्लाई गरेर गर्ने हो, ठिक छ। यहाँनिर मैले गरेको छु, यहाँनिर पहिला 11/14 र 16/19 गर्दाखेरि सबभन्दा ठुलो कुन चाहिँ आयो भन्दाखेरि 16/19। त्यसरी नै अब 16/19 र 19/21 गर्दाखेरि कुन चाहिँ ठुलो आयो 19/21 भनेपछि एसेन्डिङ अर्डर भनेको सानोदेखि ठुलो हो नि त, भनेपछि सबभन्दा सानो यो 209 भनेपछि कुन चाहिँ 11/14 हो। त्यसपछि अलिक ठुलो 224 भनेपछि 16/19 हो र त्यसरी नै लास्टमा 361 भनेको 19/21 भनेपछि सानोदेखि ठुलो अर्डरमा आयो कि आएन, यही भन्नु खोजेको मैले, ठिक छ। आई होप तपाईँहरूले बुझ्नुभयो होला। अब नेक्स्ट क्वेसन नम्बर 4 मा हेर्नुहोस्, यो के भन्दैछ भन्दाखेरि 0.2 इन्टु 0.2 भनेको 0.04 हो मल्टिप्लाई गर्दाखेरि, प्लस बिचमा यो प्लस भएको कारणले गर्दा मैले यहाँ प्लस गरेँ, र 0.2 इन्टु 0.02 भनेको चाहिँ 0.004 अरे मल्टिप्लाई गर्दाखेरि, फाइन। सो डिभाइडेड बाई 0.044। अब यो माथिको चिजलाई हामीले एड गर्दाखेरि चाहिँ कति आउँछ भनेर भन्दाखेरि 0.044 अनि डिभाइडेड बाई 0.044 नै छ भनेपछि एक अर्कामा काटिँदाखेरि 0.0441 जा 0.044 भनेपछि अप्सन चाहिँ तपाईँको कति रहेछ करेक्ट 1 भनेपछि अप्सन नम्बर सी चाहिँ करेक्ट हो, आन्सर 1 हो, अप्सन नम्बर सी चाहिँ करेक्ट हो, ठिक छ। त्यसरी नै अब क्वेसन नम्बर 5 ले के भनेर भन्दै थियो भनेर भन्दाखेरि यदि 2 इक्वल टू x प्लस 1 डिभाइडेड बाई 1 प्लस 1 डिभाइडेड बाई 3 प्लस 1 डिभाइडेड बाई 4 भयो भनेदेखि x को भ्याल्यु चाहिँ कति हो भनेर भन्दैछ। सो यो क्वेसनको लागि चाहिँ म के गर्छु भनेर भन्दाखेरि यहाँनिर म देखाउँछु है तपाईँहरूलाई, ठिक छ। पहिला 2 लेखेँ मैले, यहाँ 2 लेखेँ, त्यसपछि के छ x छ त्यसपछि 1 डिभाइडेड बाई 1 प्लस 1 डिभाइडेड बाई अब के छ भन्दाखेरि
4 3 जा 12 प्लस 1 भनेको कति हो 4 3 जा 12 प्लस 1 भनेको 13 अनि 13 डिभाइडेड बाई 4 हुन्छ ठीक छ। अब नेक्स्ट स्टेपमा फेरि के हुन्छ भनेर भन्दाखेरि चाहिँ फेरि अब हेर्नुहोस् यहाँनिर फेरि अब यो नेक्स्ट स्टेप यहाँबाट के हुन्छ भन्दाखेरि 2 इक्वल टु एक्स प्लस 1 यहाँनिर मुनि चाहिँ के हुन्छ भन्दाखेरि यो 4 चाहिँ अब यो 1 सँग मल्टिप्लाई हुन्छ 4 1 जा 4 भयो हैन। सो 13 1 जा 13 प्लस 4 यो 4 माथि जाँदाखेरि 13 प्लस 4 डिभाइडेड बाई यो 13 भयो गर्दाखेरि के हुन्छ अब भनेर भन्दाखेरि यहाँ हेर्नुहोस् है यहाँनिर अब 2 इक्वल टु एक्स प्लस यो 13 फेरि यहाँ माथि जान्छ अब 13 डिभाइडेड बाई 13 मा 4 जोड्दा 17 हुन्छ यतिसम्म भयो। अब यो के हुन्छ भनेर भन्दाखेरि यो एक्सलाई यहीँनिर राख्नुहोस् यो 2 लाई पनि यहीँनिर राख्नुहोस् यो 13/17 जुन चाहिँ छ यसलाई चाहिँ यतापट्टि लानुहोस् इक्वल टुको यतापट्टि लाँदाखेरि माइनस भएर आउँछ यसरी सो 17 2 जा 34 माइनस 13 डिभाइडेड बाई 17 हुन्छ जुन चाहिँ मैले यहाँ गरिसकेको छु र 34 मा 13 घटाउँदा 21 हुन्छ 21 डिभाइडेड बाई 7 सो 21 डिभाइडेड बाई 7 अप्सन नम्बर कति हो डी। सो आन्सर चाहिँ यो यस्तो भएको ठिक छ। एकदम केयरफुली यो गर्नुपर्छ किन भन्दाखेरि यस्तो खालको क्वेसन आएको मैले देखेको छु कन्स्टेबलको मेन्सतिर होस् चाहे प्रिलिम्सतिर होस् ठिक छ। क्वेसन नम्बर 6 मा हेर्नुहोस् अब तपाईहरुले यहाँ क्वेसन नम्बर 6 हेर्नु सक्नुहुनेछ के भन्दैछ भन्दाखेरि इफ रुट एक्स इक्वल्स टु रुट ओभर 441 भयो अरे इक्वल टु 0.02 देन द भ्यालु अफ एक्स इज यहाँ पनि एक्स को भ्यालु नै निकाल्नु भनेर भन्दैछ ठिक छ। यसलाई दुई तरिकाले हामी गर्न सकिन्छौँ कसरी गर्नु त भनेर भन्दाखेरि पहिलो तरिका हेर्नुहोस् है एक्स डिभाइडेड बाई हेर्नु अब 441 रुट ओभर 441 भनेको 21 को स्क्वायर हो ठिक छ। सो 21 यहाँनिर लेखेँ अनि यता जुन चाहिँ 0.02 थियो त्यो 0.02 लाई मैले के गरेँ 2 डिभाइडेड बाई पोइन्टको बादमा दुईटा नम्बर भएको कारणले गर्दा मैले 100 गरेँ ठिक छ। सो अब 2 1 जा 2 250 जा 100 भयो। अब क्रस मल्टिप्लाई गर्नु पर्यो नि त रुट एक्सै हुन्छ अनि यो 21 चाहिँ 21 1 जा 21 भयो ठिक छ डिभाइडेड बाई यो 50। अब स्क्वायरिङ बोथ साइड गर्नु पर्यो नि त हामीले स्क्वायरिङ बोथ साइड गर्दाखेरि कति आयो एक्स यो स्क्वायर र स्क्वायर रुट काटिएर एक्स मात्रै भयो 21 को स्क्वायर भनेको 441 अनि 50 को स्क्वायर भनेको 2500 भयो 50 को स्क्वायर भनेको। अब 441 लाई 2500 ले डिभाइड गर्दाखेरि 0.1764 आउँदो रहेछ आन्सर ठिक छ। अर्को तरिका के छ भन्दाखेरि है अर्को तरिका सिम्पल यसरी गर्नुहोस् मल्टिप्लाई गर्नुहोस् आन्सर निकाल्नुहोस् यो तरिका पनि हेर्नुहोस् है एकपल्ट ठिक छ। बस अब क्वेसन नम्बर 7 गरौँ है त। क्वेसन नम्बर 7 ले के भनेर भन्दैछ भन्दाखेरि द एभरेज अफ 7 कन्जिक्युटिभ नम्बर्स इज 20 अरे 7 वटा कन्जिक्युटिभ नम्बरको एभरेज चाहिँ 20 अरे द लार्जेस्ट अफ दिस नम्बर इज कति सबभन्दा ठुलो नम्बर चाहिँ कति हो यति चारवटा अप्सन मध्येमा हेर्नुहोस् है पहिला 7 वटा धर्का तान्नु पर्यो 1 2 3 4 5 6 7 7 वटाको एभरेज भनेको बीचको नम्बर हो नि त बीच भनेको कति हो 20 अरे यहाँ भनेपछि 4 नम्बरमा यो 20 हुन्छ। अब 20 देखि उता 21 22 23 भयो यता 19 18 17 भयो सबैभन्दा लार्जेस्ट कति भयो भन्दाखेरि 23 भयो तपाईलाई सबैभन्दा स्मलेस्ट भनेको भए 17 हुने थियो ठिक छ। सो अप्सन नम्बर 23 भनेपछि अप्सन नम्बर सी चाहिँ करेक्ट हो ठिक छ। यहाँनिर यो कति भन्दाखेरि 0.764 थियो आन्सर ठिक छ यसरी गर्नुपर्छ है। अब 8 नम्बरको यो 8 नम्बरको क्वेसन चाहिँ यति साह्रो इम्पोर्टेन्ट छ यो यस्तो खालको चाहिँ एसआई तिर पनि आउने गर्थ्यो ठिक छ र यो तपाईहरुलाई मेन्स हो भनेर अलिकति साह्रो नै हुन्छ भनेर मैले यो क्वेसन दिइहालेको। के भन्दैछ भन्दाखेरि एभरेज स्कोर अफ अ क्रिकेटर फर 10 म्याचेस इज 38.9 अरे ठिक छ। 10 वटा म्याचमा एभरेज स्कोर चाहिँ कति छ अरे 38.9 रन्स छ अरे त्यसो भने टोटल रन कति हुन्छ भन्दाखेरि यो 10 ले 38.9 लाई मल्टिप्लाई गर्नु पर्यो हैन किन भन्दाखेरि 389 लाई 10 ले डिभाइड गर्यो भने त्यो एभरेज बनिन्थ्यो तर त्यो एभरेजलाई टोटलमा कन्भर्ट गर्नु पर्यो भने इन्टु गर्नुपर्छ ठिक छ। अब मैले यहाँ के गरेको छु टोटल स्कोर कति हुन्छ भनेर भन्दाखेरि 10 वटा म्याचमा 10 इन्टु 38.9 गर्दाखेरि 389 रन्स भयो। त्यसरी नै के भनेको छ भन्दाखेरि टोटल स्कोर इन फर्स्ट 6 म्याचेस 6 वटा म्याचेसमा फर्स्ट 6 वटा म्याचेसमा चाहिँ उसले 42 गरेर एभरेज निकालेको थियो अरे भनेपछि यसको पनि टोटल निकाल्नु पर्यो टोटल गर्दाखेरि 252 आयो ठिक छ। अब अघि 389 थियो अब 252 छ घटाउँदाखेरि 137 रह्यो ठिक छ उब्रियो 137 लाई अब उब्रेको 4 ले किन भन्दाखेरि 10 वटा म्याच भनेको थियो 6 वटा म्याचको कुरा त भइसकिसक्यो अब उब्रियो 4टा म्याच
4ले डिभाइड गर्यो भने कति एभरेज आउँछ 34.25 द्याट इज अप्सन नम्बर सी चाहिँ करेक्ट हो ठीक छ यस्तो खालको क्वेसन पनि आउने गर्छ यो 9 को त सजिलो हुन्छ द सम अफ टु नम्बर इज 40 एन्ड देयर डिफरेन्स इज 4 द रेसियो अफ देयर नम्बर इज भनेर भन्दैछ दुईटा कुनै पनि नम्बरलाई जोड्दाखेरि 40 आउँछ अरे र त्यही दुईटा नम्बरलाई घटाउँदाखेरि 4 आउँछ अरे भनेपछि के भयो भनेर भन्दाखेरि x + y = 40 x - y = 4 अरे y र y काट्यो किन भन्दाखेरि यहाँ प्लस थियो यहाँ माइनस थियो काट्यो अब यहाँ एउटा x यहाँ एउटा x दुईटा x भइगयो इक्वल टु 40 मा 4 जोड्दा 44 भयो 2 1 जा 2 2 22 जा 44 भयो भनेपछि x को भ्यालु कति आयो 22 आयो त्यसरी नै यो माथिको इक्वेसनमा x को भ्यालु लाउँदाखेरि y को भ्यालु कति आयो भनेर भन्दाखेरि 18 आयो अब x को 22 y को 18 आयो रेशियो कति हुन्छ भन्दाखेरि 22:18 2 11 जा 22 2 9 जा 18 भनेपछि रेशियो कति आयो 11:9 भनेपछि 11:9 अप्सनमा कहाँनिर छ भनेर भन्दाखेरि अप्सन नम्बरमा ए मा करेक्ट छ ठीक छ त्यसरी नै नम्बर 10 को क्वेशनमा हेर्नुहोस् नम्बर 3 को क्वेशनमा चाहिँ के छ भनेर भन्दाखेरि यो एज रिलेटेड क्वेशन छ प्रेजेन्ट एज अफ x एन्ड y आर इन द रेशियो अफ 5:6 रेस्पेक्टिभली भनेर भन्दैछ 7 साल बादमा चाहिँ उनीहरुको फेरि रेशियोको के भन्छ एजको रेशियो कति हुन्छ अरे 6:7 भन्छ अरे त्यसो भने x को प्रेजेन्ट एज कति हो भनेर भन्दैछ यहाँनिर मैले यस्तो खालको क्वेशन्सहरु पनि मैले सल्भ गरिसकेको छु है मेरो के भन्छ युट्युबमा भिडियोहरु हेर्न सक्नुहुनेछ एजेस सम्बन्धित पनि र यसको आन्सर चाहिँ कति हुन्छ भनेर भन्दाखेरि प्रेजेन्ट एज हेर्नुस् है प्रेजेन्ट एज को रेशियो कति छ 5:6 अनि 7 साल बादमा 6:7 छ यिनीहरुको डिफरेन्स कति पनि छैन भनेपछि 1 हो डिफरेन्स 6 मा 5 घटाउँदा नि 1 हुन्छ 7 मा 6 घटाउँदा नि 1 हुन्छ 1 बराबर यो 7 भयो भनेपछि यो 5 लाई 7 ले मल्टिप्लाई गर्नुस् यो प्रेजेन्ट एज त यही त हो नि त 5 7 जा 35 इयर्स भनेपछि 35 इयर्स कहाँनिर छ अप्सन नम्बर ए मा 10 को ठीक छ 11 को क्वेशन हेर्नुस् अब 11 नम्बरको क्वेशन चाहिँ सर्ट्स एन्ड इन्डिसेस भन्ने च्याप्टरबाट हो यस्तो खालको क्वेशन पनि आउँछ यदि 2 टु द पावर x इन्टु 8 टु द पावर 1/5 इक्वल्स टु 2 टु द पावर 1/5 देन द x इज इक्वल्स टु x को भ्यालु निकाल भनेर भन्दैछ ठीक छ अब हेर्नुस् 2 टु द पावर x भनेको 2 टु द पावर x भयो अब 8 भनेको कति हो भन्दाखेरि 2 को क्यूब हो नि त 2 को क्यूब भनेको के हो भन्दाखेरि 2 इन्टु 2 इन्टु 2 2 2 जा 4 4 2 जा 8 भन्नु खोजेको सबलाई मैले 2 को टर्ममा कन्भर्ट गर्नु खोजेको है अब यता 2 टु द पावर 1/5 छ ठीक छ लु मैले गरे अब बेस सेम छ अनि बीचमा इन्टु छ भने तिनीको पावर जहिले पनि एक अर्कामा के हुन्छ एड हुन्छ अरे यदि डिभाइड छ भने चाहिँ माइनस हुने थियो ठीक छ भनेपछि अब यहाँ इन्टु छ प्लस हुन्छ भनेपछि यो x प्लस 3 1 जा 3 डिवाइडेड बाइ 5 यही गरे इक्वल टु 2 टु द पावर 1/5 भयो अब यहाँ 2 छ यहाँ 2 छ यो हटाइदिनुस् खाली माथिको पावर मात्रै लेख्नुस् x प्लस 1/3 x प्लस 3/5 इक्वल टु 1/5 अब यो 3/5 लाई पनि यतापट्टि ल्याउनुस् यतापट्टि ल्याउँदाखेरि माइनस भएर आउँछ यसरी गर्दाखेरि -2 डिवाइडेड बाइ 5 चाहिँ आन्सर आउँछ भनेपछि अप्सन नम्बर डी चाहिँ करेक्ट हो ठीक छ नेक्स्ट क्वेशन अब दामी क्वेशन छ यहाँ दामी यदि ए सैलरी इज 20% लेस देन बी सैलरी अरे ए को जति सैलरी छ बी को भन्दा चाहिँ 20% कम्ती छ अरे बाइ हाउ मच पर्सेन्ट इज बी सैलरी मोर देन एस भनेर भन्दैछ भन्नु त्यसो भने बी को सैलरी चाहिँ ए को भन्दा कति ज्यादा छ त भनेर भन्दाखेरि यस्तो खालको क्वेशनलाई चाहिँ एउटै मात्रै रामबाण छ एकै तालमा आन्सर निक्लिन्छ त्यसको फर्मुला के छ भनेर भन्दाखेरि पर्सेन्टेज निकाल्नु भनेको छ त्यसैकारण रिक्वायर पर्सेन्टेज इक्वल्स टु तपाईलाई 20 मात्रै दिएको छ डाटामा है 20% सो के गर्नुपर्छ भन्दाखेरि त्यो 20 त 20 नै लेख्नुस् डिवाइडेड बाइ 100 मा त्यो 20 घटाइदिनुस् इन्टु 100 यो 100 किन गरेको भन्दाखेरि पर्सेन्टेजमा निकाल्नु भनेर भनेको छ नि त त्यही कारण इन्टु 100 गरेको ठीक छ सो 20 डिवाइडेड बाइ 80 इन्टु 100 यसलाई काटाकुटी गर्दाखेरि कति पर्सेन्ट आउँदो रहेछ 25% भनेपछि अप्सन नम्बर ए चाहिँ करेक्ट हो ठीक छ यसरी गर्नुपर्छ है यो कसरी मैले काटे भन्दाखेरि यो एउटा 0 र यो एउटा 0 काटे 5 2 के भन्छ 4 2 जा 8 4 5 जा 20 2 1 जा 2 2 5 जा 10 5 5 जा 25 भएको हो यो काट्नु त अब मैले सिकाउनु परेन होला है अब क्वेशन नम्बर 13 माइनस यो सजिलो छ आराम यतिको आराम क्वेशन त मैले अब हुन त आउँछ है यो एक्सरसाइज कन्स्टेबल तिर छ है अनि अर्को सिम्पल कन्स्टेबल तिर पनि आउँछ यसरी के भनेको छ 45% अफ 750 भनेको कति हो 45% पर्सेन्टेज हटाउनु पर्यो भने डिवाइडेड बाइ 100 हुन्छ इन्टु 750 काटाकुटी गर्नुहोस् आन्सर आइहाल्छ त्यसरी नै यहाँ पनि काटाकुटी गरेर त्यसरी आउँछ लास्टमा मल्टिप्लाई गरेर घटाउँदाखेरि कति आउँछ अरे 217.50
217.50 भनेको अप्सन नम्बर बी करेक्ट हो। ठिक छ, अलिकति मेरो मोबाइल हिट भएको कारणले गर्दाखेरि प्रब्लम हुँदैछ। 14 नम्बरको क्वेसन हेर्नुहोस्, द सिपी द कस्ट प्राइस अफ 21 आर्टिकल्स इज इक्वल टु द सेलिङ प्राइस अफ 18 आर्टिकल्स भनेर भन्दैछ यहाँनिर। ठिक छ, त हामीलाई के दिएको छ भन्दाखेरि कस्ट प्राइस अफ 21 इक्वल टु सेलिङ प्राइस अफ 18 भनेर भन्दैछ। पहिला यिनीहरूको कस्ट प्राइस डिभाइडेड बाई एसपी गर्छु, यो 18 जहाँ छ त्यहीँनिर लेखेँ, 21 लाई यता झारेँ। कस्ट प्राइस भनेको 18 रुपियाँ रहेछ, उसले बेच्दैछ कति 21 मा, भनेपछि प्रफिट कति रुपियाँ भयो भनेर भन्दै नाफा 3 रुपियाँ भयो होइन, 3 रुपियाँ भयो। अब प्रफिट पर्सेन्ट निकाल्नु पर्यो भनेदेखि चाहिँ कति हुन्छ भनेर भन्दाखेरि प्रफिट पर्सेन्ट निकाल्नु पर्यो भने प्रफिट पर्सेन्ट इक्वल्स टु प्रफिट डिभाइडेड बाई सिपी इन्टु 100, फर्मुला त्यो है, प्रफिट डिभाइडेड बाई सिपी इन्टु 100 हो फर्मुला चाहिँ। सो प्रफिट भनेको 3, सिपी भनेको 18 इन्टु 100 गर्दाखेरि कति आयो, काटाकुटी गर्दाखेरि 16 होल 2/3% भनेपछि अप्सन नम्बर कति हो त, अप्सन नम्बर बी करेक्ट हो यसरी। ठिक छ, अब क्वेसन नम्बर 15 मा के भन्दैछ भन्दाखेरि द रेसियो अफ द 3 नम्बर्स इज 3:4:5 अरे, यो सजिलो छ। त्यसो भने यो नम्बरलाई के गर्नुपर्छ भनेर भन्दाखेरि मैले नम्बरलाई के गरेँ 3x 4x 5x मानिले, अनि एन्ड द सम अफ देयर स्क्वायर्स भनेर भनेको छ। सम अफ देयर स्क्वायर भनेको एक अर्कामा स्क्वायर गरेर तिनीहरूको सम निकाल्नु भनेर भनेको, इक्वल टु सम गर्दाखेरि चाहिँ कति छ अरे 1250 अरे। यसरी गर्दाखेरि 3 को स्क्वायर भनेको 9, 4 को स्क्वायर भनेको 16, 5 को स्क्वायर भनेको 25 हो। सबैलाई एड गर्दाखेरि यति आयो 50x स्क्वायर इक्वल टु 12.50। त्यसो भने एक्स स्क्वायर मात्रै भनेको कति हो भन्दाखेरि 1250 लाई 50 ले भाग गर्नु पर्यो, गर्दाखेरि यो एउटा 0 यो एउटा 0 काट्यो, 5 1 5 5 25 125 भयो। एक्स मात्रै भनेको कति हो भन्दाखेरि √5 भयो, √25 भनेको 5 होइन, √25 भयो, √25 भनेको 5 हो। सो आन्सर चाहिँ कति अरे 5, यो होइन है आन्सर, 5 निकाल्यौँ हामीले एक्सको भ्याल्यु। अब के भनेको छ भन्दाखेरि द सम अफ द नम्बर इज भनेर भनेको छ, त्यो नम्बरहरूको सबैको सम निकाल्नु भनेर भनेको छ। भनेपछि जहाँ एक्स छ त्यसको जग्गामा 5 हाल्नुहोस् भ्याल्यु। हेर्नुहोस् 3x भनेको 3 × 5 प्लस 4x भनेको 4 × 5 अनि 5x भनेको 5 × 5, सबलाई मल्टिप्लाई गरेर एड गर्दाखेरि 60 आयो। अप्सन सी चाहिँ करेक्ट हो भनेर भन्नु खोजेको। ठिक छ, अब नेक्स्ट क्वेसन छ पार्टनरसिप बिजनेसबाट। रिना एन्ड सालु आर पार्टनरसिप इन अ बिजनेस। रिना इन्भेस्ट ₹35,000 फर 8 months एन्ड सालु इन्भेस्ट ₹42,000 फर 10 months भनेर भन्दैछ। के भन्दैछ भन्दाखेरि दुईजना छ अरे, त्यसले पार्टनरसिप बिजनेस गर्दैछ अरे। रिनाले सुरुमा 35,000 गरेर 8 महिनासम्म पैसा हालेछ अरे, अनि सालुले 42,000 गरेर 10 monthsम्म हाले। सबैभन्दा पहिला यसको के निकाल्नुपर्छ भनेर भन्दाखेरि रेसियो निकाल्नुपर्छ। ठिक छ, रेसियो कसरी निकाल्छ भनेर भन्दाखेरि रिनाले 35,000 गरेर 8 महिनामा राख्यो, 42,000 गरेर 10 महिनामा, भनेपछि 3टा 0 3टा 0 काट्यो। त्यसरी नै 5 7 जा 35, 5 2 जा 10 भइगयो, 7 1 जा 7, 7 6 जा 42 भयो, 2 4 जा 8, 2 3 जा 6 भयो। अब रेसियो कति आयो भनेर भन्दाखेरि यो आयो 2:3। त्यसो भने रिनाले चाहिँ कति पाए त त्यो नाफाबाट, नाफा चाहिँ 31,570 भएको थियो अरे। 31,570 मा बराबर त बाँड्दैन नि त, जसले बेसी हालेको थियो त्यसले नै ज्यादा लान्छ। भनेपछि रिनाको कति पायो भनेर भन्दाखेरि टोटल प्रफिट इन्टु रिनाको रेसियो यो हो 2 डिभाइडेड बाई सम अफ द रेसियो 2 + 3 गर्दा 5 भयो। अब काट्दाखेरि कति आयो, काट्दाखेरि यति आयो, अनि यसले 2 ले मल्टिप्लाई गर्दाखेरि यति 12,628 आउँदो रहेछ। भनेपछि 12,628 भनेको कति हो, अप्सन नम्बर बी चाहिँ करेक्ट हो। ठिक छ, यसरी गर्छ। 17 को टाइम एन्ड वर्कबाट क्वेसन छ, यहाँनिर म सल्युसन देखाउने छु, तर आफै गर्नु होला, एलसिएम गरेर यसरी निकाल्नुपर्छ। आन्सर कति आउँछ भनेर भन्दाखेरि 120। सल्युसनलाई यहाँ हेर्नुहोस् है, अन्त आफै गर्ने कोसिस गर्नुहोस्। 120 चाहिँ आन्सर आउँछ, अप्सन नम्बर सी करेक्ट हो। 18 मा त्यसरी नै थिफको बारेमा कुरा गरेको छ है। एउटा चोरले कार चोरेर भागेछ अरे। ठिक छ, भाग्दाखेरि चाहिँ 2:30 गएको थियो अरे। यसको लागि के हो सल्युसन भनेर भन्दाखेरि यहाँ हेर्नुहोस् है, डिस्टेन्स कभर्ड बाई द थिफ इन x आवर्स इक्वल्स टु डिस्टेन्स कभर्ड बाई द अनर इन x - 1/2। 1/2 किन यसरी लेखेको भनेर भन्दाखेरि 1.5 घन्टाको फरक छ नि त, आधी घन्टाको फरक छ नि त, आधी घन्टा भनेको 1/2 हो। त्यसै कारण चाहिँ x लाई 1/2 ले सब्ट्र्याक्ट गरेको। अब यसो गरेर आन्सर निकालेँ मैले, तर 2.5 मतलब आधी आउँछ,
5/2 भनेर आउँछ। यो 5/2 भनेको कति हो भन्दाखेरि 2.5 घन्टा भनेको। अब यहाँ सुरुमा पनि 2.5 घन्टा थियो, 2:30 बजेको थियो, 2:30मा फेरि 2.5 घन्टा जोड्दाखेरि कति हुन्छ, 5 घन्टा हुन्छ कि हुँदैन। सो आन्सर चाहिँ 5 घन्टा है। यो मिस्टेक चाहिँ गर्नु नबिर्सिनु होला। यहाँनिर यति निकालेर मान्छेहरू खुसी हुन्छ, तर आन्सर चाहिँ यति हुन्छ नि खासमा। ठिक छ, यति थियो। र अब प्रब्लम्स अन ट्रेनबाट मैले सल्भ गरेको छु। यहाँनिर क्वेसन नम्बर 19 को यसरी गर्नुहोस्। दुईटा ट्रेनको लम्बाइ 120 गरेर 240 भइगयो। स्पिड एकअर्कामा अपोजिट छ भन्दाखेरि जोड्नुपर्छ, स्पिड 1 र स्पिड 2 गरेर 2टा एस भयो, इन्टु टाइम दिएको छ 12 सेकेन्ड। अनि यसरी एसको भ्याल्यु निकाल्दाखेरि 240 डिभाइडेड बाई 2 इन्टु 12 गर्दाखेरि 10 आयो, 10 सेकेन्ड 10 किलोमिटर पर आवर भन्ने खालको आयो क्वेसन आन्सरमा। ठिक छ, यसलाई पनि गर्न सक्नुहुनेछ तपाईँहरूले। र अन्तमा 20 नम्बरको क्वेसनमा के छ भनेर भन्दाखेरि, अन्तमा 20 नम्बरको क्वेसनमा बोर्ड्स एन्ड स्ट्रिमबाट निकालिएको हो। अनि यसको एउटा फर्मुला छ, स्पिड अफ द स्ट्रिम भनेको एसबी हो, जुन चाहिँ 4 किलोमिटर पर आवर दिएकै छ हामीलाई। र स्टिल वाटर भन्यो भने एससी 13 किलोमिटर पर आवर दिएको छ। त्यसै भने उनीहरूको स्पिड अफ डाउन स्ट्रिम निकाल्नुपर्छ, किन भन्दा यहाँ डाउन स्ट्रिमको कुरा गरेको छ। फर्मुला डाउन स्ट्रिमको फर्मुला के छ भन्दाखेरि एसबी प्लस एससी, यो माथिको प्लस यो मुनिको गर्दाखेरि 17 किलोमिटर पर आवर आयो। अनि तपाईँहरूलाई यहाँनिर 68 किलोमिटर डिस्टेन्स दिइहालेको छ। टाइमको फर्मुला टी इक्वल टु डिस्टेन्स डिभाइडेड बाई स्पिड। डिस्टेन्स भनेको 68 अनि स्पिड भनेको अहिले भर्खर हामीले 17 निकालेको थियौँ, डिभाइड गर्दाखेरि 4 घन्टा भनेपछि यहाँनिर अप्सन नम्बर सी करेक्ट हो। यो क्वेसन्सहरू यस्तो खालको क्वेसन्सहरू आउने गर्छ एक्जाममा। अलिकति एनालाइसिस भनेपछि अब भिडियो अलिक लामो नै हुन्छ है। अब रिजनिङ गरौँ है हामी। ल, रिजनिङ सेक्सन हेर्नुहोस्। अब यहाँनिर क्वेसन मार्क भएकोमा कति चाहिँ आन्सर आउँछ त्यो चाहिँ निकाल्नुपर्छ भनेर भन्दैछ यहाँनिर होइन। ठिक छ, पहिला 9 थियो, 9मा 8 जोड्दा 17 भयो। अब 8 को डबल 16 हुन्छ, 17मा फेरि त्यही 16 जोड्दाखेरि 33 हुन्छ। त्यसरी नै 16 को डबल भनेको 32 हो, 32मा 33 जोड्दा 65 हुन्छ। सो आन्सर चाहिँ तपाईँको कति हो, अप्सन नम्बर बी चाहिँ करेक्ट हो। ठिक छ, त्यसरी गर्नुपर्छ है। नम्बर 2 मा हेर्नुहोस्, पहिला हामीले के गर्नु छ, काउन्ट गर्नुपर्छ सबै गरेर है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 3 8 24 भयो। त्यसरी गर्दाखेरि 3 3 को भाग गर्दाखेरि चाहिँ आन्सर कति आउँछ अरे, CABAA भनेपछि अप्सन नम्बर डी चाहिँ करेक्ट छ अरे। ठिक छ, 3 मा हेर्नुहोस्, इफ प्लस मिन्स यो। अब यो त आराम छ नि त है, यो अप्सन नम्बर कति अरे, सी करेक्ट अरे। आई होप तपाईँहरूले पनि गर्नुभएको छ होला। सो तपाईँहरूको आन्सर र मेरो आन्सर पनि ट्याली गर्न सक्नुहुनेछ। ठिक छ, एम्ब्रेस्ड भनेको ह्युमिलिएट भनेको। ठिक छ, अब एम्ब्रेस हुनु भनेको चाहिँ ह्युमिलिएट हुनु, अब लाजै मर्दो पार्नु भनेर भन्नु खोजेको। फ्राइटेन भनेको डराउनु, डराउनु भनेको टेरिफाइड। ठिक छ, अप्सन नम्बर ए करेक्ट छ। क्वेसन नम्बर 5 मा हेर्नुहोस्, पहिला 0 छ, 0 को बादमा क्वेसन मार्क, त्यसपछि 8 27 64 125 भन्नुको मतलब 0 को क्युब भनेको 0 नै हो, 1 को क्युब भनेको 1 हो, 2 को क्युब भनेको 8 हो, 3 को क्युब भनेको 27, 4 को क्युब भनेको 64 भनेपछि सबको क्युब रहेछ। सो 1 को क्युब भनेको 1, अप्सन नम्बर डी चाहिँ करेक्ट हो। ठिक छ, क्वेसन नम्बर 6 अलिक रङ छ, क्वेसनै रङ छ, माफी चाहन्छु म। 7 को हेर्नुहोस्, ट्रान्सफरलाई यदि RTNA FSRE भन्छ भनेदेखि एलिफेन्टलाई के भन्छ भनेर भन्दाखेरि अप्सन नम्बर बी LEPEAHTN भनेर भन्दो रहेछ। यहाँ यसरी क्रस गरेर गर्नुपर्छ है, गर्ने तरिका पनि मैले यहाँ लेखिदिएको छु। मोनको भनेको यति अरे भनेपछि KLJMN भनेको के हो भन्दाखेरि अप्सन नम्बर बी करेक्ट अरे। ठिक छ, अब यो क्वेसन नम्बर 9 को चाहिँ के छ भनेर भन्दाखेरि आन्सर यहाँनिर छ है। पहिला ए देखि बी पुग्यो अरे 10 किलोमिटर, त्यसपछि बी देखि सी 5 किलोमिटर, फेरि सी देखि डी पुग्यो 10 किलोमिटर। फेरि त्यसो भने अहिले कुन चाहिँ पोजिसनमा छ सुरुदेखि भनेर भन्दाखेरि यो माथिदेखि मुनि साउथ भइगयो। अनि अब यो ए देखि डी सम्म त 5 किलोमिटर छ, सो 5 किलोमिटर साउथ। ठिक छ, अब ह्युमन बर्ड्स एनिमल्स भित्र ह्युमन आउँछ अनि बर्ड्स भनेको त अलगै भयो। ठिक छ, यसरी गर्नुपर्छ, अप्सन नम्बर सी करेक्ट हो। कम्प्लिट द फलोइङ फिगर भनेर भन्दैछ, यो माथिको फिगरलाई सबलाई हेरेर अप्सन नम्बर बी चाहिँ करेक्ट हो। ठिक छ, अप्सन नम्बर बी चाहिँ करेक्ट हो। किन भन्दाखेरि पहिला यहाँदेखि यहाँ आउँछ, त्यसपछि फेरि यहाँदेखि यस्तो भएर यस्तो आएर यो भित्र यस्तो गोलो हुन्छ नि त, त्यही कारण अप्सन बी चाहिँ करेक्ट हो। ठिक छ,
यो माथिको बाहिर हुनु हुँदैन नि, गोलो बाहिर हुनु भएन नि, भित्र हुनु पऱ्यो, किनभने सबैको भित्रमा छ नि त होइन। यहाँ हेर्नुहोस् अब यो 12 नम्बर क्वेसनमा हेर्नुहोस्, यो डायग्राम हो, ठिक छ। सो अप्सन नम्बर ए चाहिँ करेक्ट अरे, कजिन हुन्छ अरे, ठिक छ। ए र डी को रिलेसन चाहिँ के हो, कजन हुन्छ। सो अप्सन नम्बर ए चाहिँ करेक्ट हो, ठिक छ। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 13 मा जाउँ। यो अर्डर एन्ड ऱ्याङ्किङ भन्ने च्याप्टरबाट हो यो चाहिँ। यहाँनिर के भन्दैछ भन्दाखेरि टप 7th फ्रम द टप एन्ड 26 फ्रम द बटम भनेर भन्दैछ। फर्मुला चाहिँ के छ भन्दाखेरि टोटल स्टुडेन्ट इक्वल्स टु टप प्लस बटम माइनस 1। टपमा 7 प्लस बटम भनेको 26 माइनस 1 गर्दाखेरि जम्मा 32 आन्सर आउँछ। सो इट विल बी यर 32, ठिक छ। 14 मा हेर्नुहोस्, द नम्बर अफ ट्रायङ्गल्स इन द फलोइङ फिगर, काउन्ट गर्नुहोस् यसलाई मजाले, 28 चाहिँ आन्सर हुनुपर्ने यो, ठिक छ। 15 को क्वेसनमा हेर्नुहोस्, एट भनेको 20 अरे भनेपछि ए भनेको 1 हो भने टी भनेको 20 हो, 1 × 20 भनेको 20, बी भनेको 2 हो, ए भनेको 1 हो, टी भनेको 20 गर्दा 40 भएको। त्यसरी नै क्याट भनेको 60 अरे, अप्सन नम्बर सी चाहिँ करेक्ट हुन्छ, ठिक छ। 16 मा हेर्नुहोस्, चुज वान वर्ड विच क्यान बी फाउन्ड फ्रम द लेटर अफ द गिभन वर्ड अरे। इक्जामिनेसनबाट चाहिँ यति मध्येमा कुन चाहिँ बनिन सक्छ भन्दाखेरि एनिमेसन चाहिँ बनिन सकिन्छ अरे, अरू हुँदैन। कसरी हुँदैन थाहा भएन। यहाँ एल, यहाँ पनि एल, यहाँ कहीँ पनि छैन एल हो। यहाँ एक्जामिनर है, आर भन्ने कुरो छैन त्यहाँनिर। सो त्यसै कारण चाहिँ यो पनि भएन, यो चाहिँ सठिक आन्सर हो, ठिक छ। 17 नम्बरको क्वेसनमा हेर्नुहोस्, अब यहाँनिर माथि दिएका सिरिजहरू मध्येमा कुन चाहिँ सिरिज चाहिँ यस्तो खालको सिरिज अरे जसमा चाहिँ के अरे बिचमा 7 हुनुपर्छ अरे, अगाडि 9 पछाडि 6 हुनुपर्छ अरे भनेपछि यहाँ र यहाँ दुईटा छ। सो 2 आन्सर हो। यो 18 को कसरी यस्तो भएको भन्दाखेरि 2 मा 2 जोड्दा 4 भयो, 4 मा 4 जोड्दा 8 भयो, सरी 4 मा 4 जोड्दा 8 भयो, फेरि 8 मा 6 जोड्दा 14 भयो, 14 मा 8 जोड्दा कति हुन्छ 22। यसरी फाइन्ड आउट द अड वान भनेर भन्दैछ। यो 45 को बदलीमा 40 हुनुपर्छ अरे यहाँनिर, ठिक छ। अब यसलाई हेरेर गरेर हेर्नुहोस् एकपल्ट। अनि 20 को चाहिँ यो चाहिँ तपाईँहरूको साँच्चै होमवर्क हो, यो चाहिँ आफै गर्नुहोस्, ठिक छ। र यति भन्दै मेरो आजको यो छोटो भिडियोलाई यहीँ समाप्त गर्छु। अनि विशेष गरी एक्सर्साइजको लागि इङ्ग्लिस सेक्सनबाट चाहिँ म आज बेलुका या फेरि भोलि बिहानभित्रमा फेरि अझै इङ्ग्लिस सेक्सनबाट भिडियो हाल्नेछु। टेन्सन नगर्नुहोस्, म एक्सर्साइजहरूको लागि पनि, एक्सर्साइज कन्स्टेबलको लागि पनि म हाल्नेछु, ठिक छ। र जुन चाहिँ अब रनिङ रिलेटेड, मलाई थुप्रोले रनिङ रिलेटेड फिजिकलको बारेमा पनि यसो अलिकति हिन्ट्स दिनुहोस् न, कसरी के प्रिपेयर गर्नुपर्ने, अहिलेदेखि नै कुद्नुपर्ने हो कि होइन भनेर मलाई 1-2 जना बहिनीहरूले मलाई रिक्वेस्ट गर्नुभएको थियो। उहाँहरूको लागि भिडियो बनाउँछु, तर अलिक टाइम लाग्छ। आज या फिर भोलिभित्रमा म भिडियो हाल्नेछु त्यसको पनि, ठिक छ। र यतिमै धन्यवाद। आई होप तपाईँहरूले बुझ्नुभयो होला कसरी एटेम्प्ट गर्नु, कसरी गर्नुपर्नेहरू हो। र यति भन्दै यहीँ समाप्त गर्छु, धन्यवाद।